हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्रक्षौ बलिदाक्षयाज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमः शिवाय। आज पनि हजुरहरु समक्षमा श्री शिव महापुराण कथा लिएर आउने क्रममा आजको भाग, नयाँ भाग 47 भागमा उपस्थित भइसकेका छौं। तपाई हामी प्यारा भक्त भागवतहरु हामी फटाफट कथामा नै अगाडि बढिहाल्छौं। हामीले यहाँ श्रवण गर्दै थियौं प्यारा भक्त भागवतहरु नारदजीले आएर यहाँ सबै कुरा भगवान भोले बाबाको विषयमा श्रवण गराउनु र हिमालय र मेनकाल अनि त्यहाँनेरि सुन्नेमा को हुनुहुन्थ्यो, उनै पार्वती पनि हुनुहुन्थ्यो। हिमालय र मेनकाकी छोरी जो उमा उनै पार्वतीको रूपमा अवतरित भइसक्नु भएको छ हिमालय र मेनकाको घरमा छोरी बनेर। ल हेर्नुहोस् है, त अलिकति ठुली भइसकेपछि नारदजी आएर सबै कुरा बताउनु भयो। पहिलीको जन्ममा यस्तो भएको थियो, उस्तो भएको थियो, सबै कुरा। अनि अब यिनले भगवान भोले बाबालाई अथवा शिवलाई प्राप्त गर्न, रुद्रलाई प्राप्त गर्नका लागि केही उपाय गर्नुपर्नेछ भनेर यावत विषयमा यहाँनेरि जानकारी दिनुभयो। तर मेनकाले केही बुझ्नु भएन। त्यो समयमा उहाँले भन्नुभयो, मैले नारदको कुरा केही पनि बुझिन हे स्वामीदेव। विवाह हुनुपर्छ मेरी छोरीको, विवाहको बेला भइसक्यो, तर उत्तम कुलमा उत्तम वरसँग हुनुपर्दछ। ल सबै शुभ लक्षणले युक्त वरसँग। यति भनिसकेपछि अब हिमालयले भन्नुभयो, हे देवी सुन, नारदले बताउन खोजेको सार तत्व के हो त्यसको बारेमा शृणु त्वं मेनके देवी यथार्थ वच्मि तत्त्वतः भ्रमं त्यज मुनिर्वाक्यं वितथं न कदाचन। यहाँनिर भन्नुहुन्छ हिमालयले, म तिमीलाई वास्तविक तात्विक कुरा बताउँदैछु, ध्यानपूर्वक सुन। नारदले बताएको कुरामा यहाँनिर कुनै पनि दुई मत हुँदैन। कहिले पनि नारदले झुटो बोल्दैनन्, साँचो साँचो बोल्छन् र सबै कुरा सही बोल्छन्। एकाग्रतापूर्वक सुन। यदि तिमीलाई आफ्नो छोरीको माया छ भने उनलाई एकाग्रतापूर्वक भगवान शिवको तपस्या गर्ने उपदेश देऊ। यदि भगवान शिवले प्रसन्न भएर पार्वतीसँग विवाह गर्नुभयो यदि भने हामी सबैका लागि ज्यादै ठुलो कल्याणदायक यही हुन्छ। किनकि भगवान शिवका नजिकमा परेपछि सबै अमङ्गल पनि नाश हुन्छ। यसकारण तिमीले आफ्नी छोरीलाई शिवलाई प्राप्त गर्ने कुनै पनि कठोर भन्दा कठोर बरु किन नहोस् त्यस्तो तपस्याको उपदेश देऊ, त्यस्तो विधि सिकाइदेऊ। यसरी भन्नुभयो। हिमालयका यी कुराहरू सुनेपछि अब मेनका ज्यादै प्रसन्न हुनुभयो। ओहो, साक्षात भगवान भोले बाबा शिवलाई प्राप्त गर्न सक्छिन् त मेरी छोरीले। उनी आफ्नी छोरीमा तपस्या गर्ने चाहना उत्पन्न गराउन पार्वतीलाई उपदेश दिनका लागि नजिकमा जानुभयो। अब को? मेनका। मेना फेरि हेर्नुहुन्छ आफ्नी छोरीलाई, ज्यादै कोमल शरीर छ। ओहो, भर्खर किएर कलिलो, आँखाबाट आँसुको धारा पो बग्न थालेछन्। हेर्नुहोस् है, मेनकाको गर्भबाट, मेनका गर्भबाट आफ्नी छोरीलाई उपदेश दिने साहस जुटाउन सकिनन् त्यो समयमा। अब कसरी भनौँ, यस्तो कोमल शरीर छ, कसरी तपस्या गर भनेर भनौँ, यो हुन सक्दैन। आफ्नी माताको अवस्था ज्यादै चिन्तित भएको देखेपछि सबै कुराको ज्ञान भएकी जो देवी पार्वतीले तत्कालै मातालाई आश्वासन दिँदै यहाँनिर भन्न लाग्नु भएछ। बुझ्नुभयो माता पार्वतीले।
ल हेर्नुहोस्, पार्वतीले बुझ्नुभयो। अब हामीले त माता भनौँ न होइन, जगत जननी भनौँ होइन, जगदम्बिकै भनौँ, तर यहाँ त अहिले कसको छोरी हुनुहुन्छ? हिमालय र मीनाको छोरी हुनुहुन्छ। अब हेर्नु है, अब यहाँ पार्वतीले भन्न लाग्नु भएछ, भन्नुहुन्छ मातः श्रेणो महाप्राज्ञे द्यातने ज मुहूर्तके रात्रौ दृष्टो मया स्वप्न स्तम बदामी कृपाम कुरु। मैले नि माताजी आज राति सपनामा अत्यन्त अचम्मको एउटा सपना देखेँ नि, त्यो म बताऊँ? बताऊ छोरी। अब माता पार्वतीले यहाँ बताउन थाल्नुभयो होइन, पार्वतीले बताउन थाल्नुभयो। हामीले यसरी बुझौँ, उहाँले भन्नुभयो मलाई स्वप्नमा एउटा दयालु र तपस्वी ब्राह्मणले शिवलाई प्रसन्न गराउनका लागि ज्यादै कठोर तपस्या गर हे बालिके भनेर उपदेश दिएका छन्। आज राति सपनामा मैले त्यस्तो देखेँ त माता, के हो यो? पार्वतीको यस्तो कुरा सुन्ने बित्तिकै मीनाले तत्कालै आफ्नो पतिलाई बोलाउनु भएछ कि आउनुहोस् त यहाँ यी छोरीले के भन्दैछिन् त। तुरुन्त हिमालय पनि आउनु भएछ र छोरीले देखेको सपनाका बारेमा यथार्थ रूपमा सबै कुरा बताउनु भयो। हेर्नुहोस् है, यसरी मीनाबाट आफ्नो छोरीले देखेको सपनाको कुराको बारेमा सुनिसकेपछि हिमालयले पनि आफूले त्यही राति देखेको सपनाको बारेमा बताउन लाग्नुभयो। मैले पनि राति साँच्चै त एउटा सपना देखेको थिएँ, त्यो म बताउँदैछु, ध्यानपूर्वक सुन। एउटा धेरै उत्तम तपस्वी रहेछन्, उनको शरीरका लक्षण नारदले बताए अनुसार नै रहेछन्। उनी तपस्या गर्नका लागि ज्यादै प्रसन्नतापूर्वक मेरो नगरको नजिकमा आएको मैले देखेँ। ल हेर्नुहोस् है, अब सपनामा जस्तो देखेँ नि विपनामा पनि त्यस्तै हुन्छ। ल हेर्नुहोस् है, अब यहाँ हिमालयले सच्चा व्यक्तिले यदि देखेको छ भने त्यो सपना पुग्छ जस्ताको तस्तै। ल हेर्नुहोस्, अब उनलाई भन्दै हुनुहुन्छ यहाँ हिमालयले, उनलाई देखेर म धेरै हर्षित भएँ, आफ्नी छोरीलाई लिएर उनको नजिकमा गएँ म। ल हेर्नुहोस् है, हिमालयले यो सपनाको कुरा बताउँदैछन्, विपनामा त्यस्तै हुन्छ कि हुँदैन, कथा हामीले सुन्दै जाउँ है। ल हेर्नुहोस्, त्यो समयमा मलाई उहाँ नारदले बताएका भगवान् शिव हुनुभएको ज्ञान भयो। म उनको छेउमा गएर यसो हेर्दाखेरि त ती तपस्वी उत्तम तपस्वी भन्थे, सबैले हेर्दाखेरि त भरे त भगवान् शिवजी पो हुनुहुन्छ। म छक्क भने। त्यस पछाडि मैले आफ्नी छोरीलाई ती तपस्वीको सेवा गर्ने उपदेश दिएँ। त्यस्तो देखेँ मैले। उहाँसँग पनि आफ्नी छोरी स्वीकार गरिदिन प्रार्थना गरेँ, मेरो छोरीलाई स्वीकार गरिदिनुहोस् भनेर प्रार्थना गरेँ। तर त्यस समयमा उहाँले मेरो कुरा स्वीकार गर्नु भएन। हुँदैन भन्नुभयो। यही कुरामा त्यहाँ सांख्य र वेदान्तको मान्यताका आधारमा धेरै ठुलो विवाद हुन थाल्यो। त्यहाँ सांख्य र वेदान्तको बारेमा के भयो? विवाद भयो। मैले त्यस्तो सपना देखेँ त्यहाँनिर। अचानक कहाँबाट भयो, कसले बोलो, त्यस्तो त्यहाँ विवाद भयो। त्यहाँ यसो सुन्थेँ मैले, यो सांख्य र वेदान्तको चाहिँ यसको आधारमा चाहिँ यहाँ विवाद भइरहेको छ भनेको जासोजुस मैले यो पुरा यस्तो लाग्दैछ मलाई, यो सपनाको कुरा हो। त्यसपछि उहाँको आज्ञाअनुसार मेरी छोरीले त्यहाँ बसेर आफ्नो मनलाई उहाँमा एकाग्र गराइन्। विवाद चलिसकेपछि त्यहाँनिर उहाँको सेवा गर्न थालेको फेरि मैले त्यस्तो देखेँ सपना। यसकारण मेरो मान्यतामा हामीले केही समयसम्म यो स्वप्नको फलको प्रतीक्षा गर्न उचित हुन्छ। पक्कै पनि यो सपना पुग्नु पर्दछ। मैले त्यस्तो सपना देखेको छु। हे मीना, हे छोरी, हे पार्वती, हिमालयले यसरी भन्नुभएछ नि प्यारा भक्त भागवतहरू। त यस्ता प्रकारका कुराहरू गरेर हिमालय र मीना अब त्यो स्वप्नको परीक्षण गर्न लाग्नुभयो। अब पुग्छ कि पुग्दैन त यो सपना, कस्तो के हो त? ब्रह्म मुहुर्तमा देखेको सपना छ होइन, परीक्षण गर्न थाल्नु भएछ प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस्, भगवान् शिवको यस ज्यादै पवित्र मङ्गलदायक छ। ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदलाई, हे नारद सुन है, भक्तिभाव बढाउने र उत्तम छ। उनीहरूले अब परीक्षण गर्न लागे, समय कुर्न लागे, उता उनीहरू कुरिरहेका छन्। तर भगवान् भोले बाबा कस्तो हुनुहुन्छ, शिव कस्तो हुनुहुन्छ त्यो सुन। तिमी यसका विषयमा ज्यादा श्रद्धापूर्वक सुन है नारद। यहाँ भगवान् अनि ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदलाई, दक्षको यज्ञबाट जब फर्किएर आफ्नो निवास स्थान कैलाश पर्वतमा आफ्नी प्राण प्यारीसँग वियोग भएको अति चिन्तित हुनुभएका जो भगवान् हुनुहुन्थ्यो शिव, सतीको चिन्तन गर्न थाल्नुभयो। त्यो समयमा दक्षको यज्ञबाट फर्केर कैलाश पर्वतमा आउनुभयो। उहाँलाई अत्यन्त चिन्ता भयो, छटपटाहट भयो। उहाँले आफ्ना पार्षदहरूलाई बोलाएर सतीको सम्झनाले शोकाकुल हुँदै उनका गुणहरूका विषयमा प्रेमपूर्वक वर्णन गर्न थाल्नुभयो। सती यस्ती थिइन्, यसरी मेरो सेवा गर्थिन् हा सती भन्दै
उहाँलाई चिन्ता बढिरहेको छ। त्यो सबै भन्न थाल्नुभयो आफ्ना गणहरूलाई बोलाएर, हेर गण हो, मेरी स्त्री मेरी पत्नी यस्ती थिइन्, आज मलाई छोडेर गइन्, यस्तो विलाप गर्दै हुनुहुन्छ। उहाँले यो सबै संसारलाई देखाउनका लागि गर्नुभएको थियो। फेरि हे नारद सुन है, ब्रह्माजीले भन्दै हुनुहुन्छ, यो सबै लीला केका लागि? संसारलाई देखाउनका लागि। त्यसपछि उहाँ गृहस्थाश्रमको सुन्दर अवस्था र पद्धति र नियमलाई परित्याग गर्दै यथार्थ रूपमा निर्वस्त्र भएर ज्यादै उन्मत्त हुँदै सबै लोकमा घुम्न थाल्नुभयो। त्यो समयमा अब म यो गृहस्थ आश्रमलाई स्वीकार गर्दिनँ, तुरन्त त्याग गरिदिनु भयो, निर्वस्त्र हुनुभएछ, लोकमा घुम्न थाल्नुभएछ नि यताउता। लीला गर्न अति सिपालु हुनुभएकाले उहाँले वियोगजन्य पीडा देखाउन थाल्नुभयो त्यो समयमा। हेर्नुहोस् है, हामीले सुन्छौँ नि स्वस्थानी उदी होइन, सतीको शरीरलाई बोकेर चाहिँ हिँड्नुभएको, अनि त्यहाँनिर किरा औँसाहरू परेका होइन, अनि त्यस पछाडि चाहिँ जहाँ जहाँ खस्दै गयो पिठहरू उत्पन्न हुँदै गए, ती कुराहरू छन् नि, हामीले त्यसरी बुझ्नु पर्दछ। यसरी सतीसँग बिछोड भएर ज्यादै चिन्तित हुनुभएका भगवान् शिव उनलाई कतै नदेखेपछि फेरि फर्किएर घुमिराख्नु भएको थियो, कहीँ पनि प्राप्त गर्नु भएन। अन्तिममा त आफ्नो साथमा छैन सती, फेरि फर्केर आउनुभएछ कैलाशमा। मनलाई एकाग्र गराएर सबै प्रकारका दुःखहरू विनाश गरिदिने समाधिमा बस्नुभयो। उहाँले समाधिमा अविनाशी स्वरूपको दर्शन गर्न थाल्नुभयो। उता हिमालय र मेनकाले त्यो राति देखेको सपना पुरा हुन्छ कि हुँदैन, त्यतातिर उनीहरूले ध्यान दिइरहेका छन्। ल हेर्नुहोस् है, यता भगवान् भोले बाबाको स्थिति यस्तो छ। उहाँ तीनवटै गुण रहित भएर धेरै लामो समयसम्म स्थिर भएर समाधिमा बस्नुभएको छ। उहाँ नै मायाको अधिपति निर्विकार परब्रह्म हुनुहुन्छ। यसरी असङ्ख्य वर्ष बिताएपछि उहाँले समाधि परित्याग गर्नुभयो। सबले भनौँ हर हर महादेव। त्यो समाधिलाई पनि परित्याग गरिदिनु भयो। यहाँ ब्रह्माजी भन्नुहुन्छ, अब म तिमीलाई उहाँको त्यसपछिको चरित्रका विषयमा यथार्थ रूपमा बताउँदैछु सुन। त्यस समयमा धेरै परिश्रमका कारणले उहाँको निधारमा उत्पन्न भएको पसिनाको थोपा भुइँमा खस्न पुगेछ। ल हेर्नुहोस्, सबै कुरा त्याग गरिदिनु भयो, यताउता डुल्दै हुनुहुन्थ्यो, एकदम उहाँलाई परिश्रम परेको थियो, पसिना आएछ, त त्यो पसिना भुइँमा खस्न पुग्यो। अब यहाँ जो भौमा हुन्छ नि, जस्तै हामीले भौम ग्रह भन्छौँ अथवा मङ्गल ग्रह भन्छौँ नि, मङ्गल ग्रह कसरी उत्पत्ति भएको थियो होइन, मङ्गल हो, त्यसको बारेमा यहाँ कथा छ। प्यारो भक्त भागवतहरू बुझ्ने कथा छ, राम्रो कथा छ। हेर्नुहोस् है, सतीको वियोगले भगवान् भोले बाबा तडपिरहेको बेलामा, उहाँलाई परिश्रम परिरहेको बेलामा, यताउता हिँडिरहेको बेलामा निधारबाट पसिना भुइँमा खस्यो। हामीले यति बुझ्नु पर्यो। एउटा बालकमा त्यो परिणत भएछ पसिना। त्यो बालकका हात 4वटा थिए, उनको शरीरको कान्ति रातो थियो, आकार ज्यादै आकर्षक थियो। त्यो अलौकिक प्रकाश सम्पन्न बालक सनै नसकिने तेज सम्पन्न थियो। भगवान् शिवका अगाडि भने साधारण थियो, अरूका लागि सनै नसक्ने तेज सम्पन्न भए पनि शिवको तेजको अगाडि त्यो तेज चाहिँ फिक्कै पर्थ्यो। फेरि अब त्यो बालक अब अत्यन्त साधारण बालक जस्तै गरेर रुन थालेछ नि। हेर्नुहोस्, उत्पत्ति भइसकेपछि यसरी त्यो बालक रुन थालेपछि भगवान् शिवसँग धेरै डराएकी पृथ्वीले एउटी ज्यादै सुन्दर स्त्रीको रूप धारण गर्नुभएछ नि, यो धरती माताले नि, पृथ्वी माताले। अनि प्रकट हुनुभयो, किनभने पसिना त धरतीमै खसेको थियो, अनि धरती माता प्रकट हुनुभयो र त्यो रुँदै गरेको बालकलाई तत्कालै उठाउनु भएछ धरती माताले, अनि आफ्नो काखमा राख्नु भएछ, अनि आफ्नो स्तनपान गराउन लाग्नु भएछ। त्यही समयमा उहाँको स्तनबाट दुध आउन थालेछ, त्यो स्तनपान गराउन थाल्नुभयो। उनले ज्यादै स्नेहपूर्वक त्यो बालकलाई चुम्बन गर्दै आफ्नै बालक सम्झिएर हाँस्दै त्यसलाई खेलाउन थाल्नु भएछ। भगवान् शिवको कल्याण गर्ने अभिलाषाले अभिप्रेरित भएकी पृथ्वी अन्तरात्माबाटै त्यो बालककी माता बन्न पुग्नुभयो। यो समग्र संसारको सृष्टि गर्ने भगवान् शिवले पृथ्वीको त्यो चरित्र देखेर हाँस्दै उनीसँग भन्नुभएछ नि। ल हेर्नुहोस्, आफ्नो पसिना खसेको थियो, बालक उत्पन्न भयो, पृथ्वीले फेरि सुन्दरीको रूप धारण गरिन् होइन, स्त्रीको रूप। अब फेरि मेरो छोरा हो भन्दै खेलाउन थाल्दैछिन्। त भगवान् भोले बाबाले भन्नुभएछ त्यो समयमा, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कसलाई उनै ती भूमिपुत्रलाई काखमा लिनेवाला को भन्दा पृथ्वी माता, अरू को हुनुहुन्छ त होइन, उहाँलाई भन्न थाल्नुभयो, तिमी धन्य हौ। के भन्नुभयो पहिले त, तिमी धन्य हौ। अब तिमीले मेरो यो पुत्रको प्रेमपूर्वक के गर, पालन पोषण गर, हुर्काऊ। अब यिनको पालन पोषण अरू कसले गर्छ त?
तिम्रो जिम्मा भयो है ल। कसले? भगवान् भोले बाबाले यसरी भनिदिनु भएछ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब यो उत्तम बालक मेरो पसिनाबाट तिमीमाथि उत्पन्न भएको हो। यो बालक मेरो पसिनाबाट उत्पन्न भए तापनि तिम्रै नामसँग जोडिएर तिम्रै छोराको रूपमा प्रख्यात हुनेछ। यति कुरा चाहिँ तिमीले बुझ। यो सधैँ आदि दैविक, आदि भौतिक र आध्यात्मिकता रहित ज्यादै गुणवान र एकदम भूमि प्रदायक हुनेछ। भूमि प्रदायक नि, अब भूमिसँग पनि दारिन्छ नि त मङ्गल ग्रहलाई। हामीले यसरी भन्नुपर्दछ प्यारो भक्त भागवतहरू। अब तिमीलाई आनन्दित पनि बनाउनेछ यो बालकले। तिमीले पनि यसलाई चाहना अनुसार स्वीकार गर। यसरी भगवान् भोले बाबाले भनिसकेर भगवान् भोले बाबा शान्त हुनुभयो। उहाँको मनमा भएको सतीसँगको वियोगको पीडा अब चाहिँ अलिकति घटेको थियो। त्यो समयमा त्यो पसिना झरेर चाहिँ त्यो बालक उत्पन्न भइसकेपछि अलिकति सतीसँगको वियोगको पीडा थियो नि, त्यो जुन होइन, त्यो अलिकति घट्यो। त्यो समयमा वियोगको पीडाको कुनै असर नपर्ने भए तापनि उहाँले लौकिक नियमको पालना गर्नुभएको हो। यो हुन चाहिँ यथार्थमा उहाँ निर्विकार परमात्मा हुनुहुन्छ। ब्रह्माजी भन्ने हुनुहुन्छ। हे नारद, यो कुरा बुझ। भगवान् शिवले दिनुभएको आज्ञा सहर्ष स्वीकार गरेर पुत्रसहित पृथ्वी अब आफ्नो ठाउँमा जानुभयो र धेरै आनन्दित पनि हुनुभयो। त्यो बालक मङ्गलका नामले प्रख्यात भएपछि गएर युवा भएपछि उसले काशीमा गएर धेरै लामो समयसम्म तपस्या गरेछ मङ्गलले। अनि मङ्गलले यसरी तपस्या गरिसकेछन् अनि शिवको सेवा पनि गरे। त्यस पछाडि शिवका कृपाले ग्रहको पद प्राप्त गरे। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, ग्रहको पदलाई प्राप्त गरे मङ्गलले। तत्कालै शुक्र लोकभन्दा माथि रहेको अलौकिक लोकमा गए। हिमालयकी छोरी शक्ति स्वरूपिणी पार्वती हिमालयको घरमा रहेर त्यो समयमा बढिराख्नु भएको थियो। उता सपना यस्तो यस्तो देखेको भनेर एकअर्कामा चर्चा भइरहेको थियो। अब त्यो सपना पुग्छ कि पुग्दैन त्यसको परीक्षणमा उहाँहरू हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँ 8 वर्षको भइसक्नु भएको छ को पार्वती। यता हामीले जो मङ्गल उत्पत्ति भएको कथा पनि श्रवण गऱ्यौँ प्यारो भक्त भागवतहरू। अब यो कथा फेरि उता जोडिँदैछ। सबले भनौँ हर हर महादेव। सतीको विषयले ज्यादै चिन्तित हुनुभएका शिवले पार्वती जन्मिएकी छन् अरे, उनै सती जन्मिएकी छन् अरे भन्ने कुरा सुन्नुभयो। ती धेरै आश्चर्यजनक बालिकालाई सम्झिनुभयो उहाँले। उहाँ मनमा नै आनन्दित पनि हुनुभयो। यसै समयमा भगवान् शिवले लौकिक विधिअनुसार मनलाई एकाग्र गराउने अभिप्रायले तपस्या गर्ने विचार गर्नुभयो। फेरि अब म तपस्या गर्छु, यसरी हुँदैन, म तपस्या गर्छु। यसपछि उहाँ नन्दी सहितका केही शान्त स्वभाव भएका पार्षदहरू लिनुभएछ भगवान् भोले बाबाले। अनि हिमालयको ब्रह्मधामबाट च्युत भएर सबै पाप पखाल्नका लागि गङ्गा निस्किएर पृथ्वीलोकमा आएकी थिइन्। पवित्र शिखरमा रहेको त्यो गङ्गा अवतार नाम भएको तीर्थमा जानुभएछ, जो हिमालय पर्वत भन्यौँ नि अघि हामीले। हिमालय, त्यो हिमालय नै 2 प्रकारको, जस्तै एउटा चल एउटा स्थावर होइन। जस्तै त्यो हिमालय नि चल पनि हुन सक्ने स्थावर पनि हुन सक्ने। चल अब हामी जस्तै स्वरूपलाई धारण गर्न सक्ने होइन त्यो समयमा। अनि स्थिर भनेको अहिले हामीले देख्छौँ न ठुल्ठुला हिमालयहरू हो, त्यसरी नै रहन पनि सक्ने यी हिमालय। हामीले अगाडि भनिसकेका छौँ हिमालय र तिनै मेनकाको गर्भबाट पार्वती आउनुभएको छ, उनै सती आउनुभएको छ। प्यारो भक्त भागवतहरू, अब तिनै जो अब स्थिर भएर रहेका जो हिमालय त्यहीँनिर जानुभएछ भगवान् भोले बाबा। हेर्नुहोस् है, त्यहाँ बसेर तपस्या गर्न थाल्नुभयो, जानुभयो त्यहाँ। प्यारो भक्त भागवतहरू, त्यहाँ तपस्या गर्नका लागि जानुभएको छ। उहाँ ज्यादै एकाग्रतापूर्वक चेतन ज्ञान स्वरूप नित्य प्रकाश सम्पन्न निर्दोषी जगत रूपी आनन्द स्वरूप हुनुहुन्छ। अद्वैत र आश्रयविहीन आफ्नो आत्मरूपी परमात्माको चिन्तन गर्नेवाला उहाँ हुनुहुन्छ र आत्मारूपी परमात्माको त्यहाँ बसेर उहाँले के गर्नुभएको छ? चिन्तन गर्नुभएको छ। सबले भनौँ हर हर महादेव। चिन्तन गर्न थाल्नु। यसरी भगवान् शिव ध्यानमा एकाग्र हुनुभएपछि नन्दी सहितका केही पार्षदले पनि ध्यान गर्न थालेछन्। त्यो समयमा केही प्रमथ गणले मात्र शिवको सेवा गर्थे। तिनीहरू पूर्ण रूपमा शान्त रहन्थे। कोही ढोके भने त्यो समयमा भगवान् भोले बाबाले तपस्या गर्ने बेलामा उहाँले त्यहाँ आएर तपस्या गरिरहनु भएको हिमालयले थाहा पाए। फेरि हिमालयले बुझे, ओहो उहाँ त मेरै पर्वतमा आएर
मेरै स्थानमा आएर तपस्या गर्दै हुनुहुन्छ अरे भोले बाबा भन्ने जान्नुभयो यता हिमालयले उता त्यस्तो सपना देख्नु भएको छ। ल हेर्नुहोस् है, हिमालयले देखाएका थिए नि सपना होइन, एउटा तपस्वी चाहिँ मेरो आश्रयमा आएर उहाँले भन्नुभएको थियो नि होइन, जस्तै मेरो स्थानमा आएर तपस्या गरेको उहाँले सपना देख्नु भएको थियो। आज भगवान् भोले बाबा ठ्याक्कै आउनुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवत, थाहा पाउनुभयो हिमालयले। तर तुरुन्त उहाँ सेवा गर्नका लागि आफ्नी छोरीलाई सहित लिएर जानुभएछ। सबले भन्नु हर हर महादेव। सपनामा फेरि ठ्याक्कै त्यही देख्नु भएको थियो, त्यो अगाडि नै उहाँले बताइसक्नु भएको छ सपना हिमालयले। हेर्नुहोस् है, अब छोरीलाई लिएर जानुभयो साथमा। त्यहाँ आएर उहाँका सेवकसहित भगवान् शिवलाई प्रणाम गर्नुभयो, पूजा गर्नुभयो। दुवै हात जोड्दै स्तुति गरिसकेपछि हिमालयले भन्नुभयो, यहाँ तपाईँ आउनु भएको यो धेरै मेरो ठुलो सौभाग्यको कुरा हो। तपाईँ यहाँ आउनु नै के हो, यो ठुलो सौभाग्यको कुरा हो। हे लोकनाथ, तपाईँ के हुनुहुन्छ, तिनै लोकको पालन गर्नेवाला हुनुहुन्छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हिमालयले यसरी भने तपाईँ लोकनाथ हुनुहुन्छ, के लोकका स्वामी हुनुहुन्छ नि त हजुर, त म धन्य भएको छु। ल देव देव महादेव कपरदिन शङ्कर प्रभो त्वयैव लोकनाथेन पालितं भुवनत्रयम्। तिनै लोकको पालन गर्नेवाला हजुर हुनुहुन्छ। आज मेरो जीवन सफल भयो, म धन्य भएँ। तपाईँले यहाँ आउने कष्ट गर्नुभयो, यदि तपाईँले मलाई आफ्नो सेवक सम्झिएर हजुरको सेवा गर्ने आज्ञा दिनुभयो भने म ज्यादै प्रसन्न हुनेछु। आफ्नो चित्त एकाग्र बनाएर तपाईँको सेवा गर्नेछु। हे भोलेनाथ, हिमालयले यसरी भने। यो कुरा भगवान् भोले बाबाले सुन्नुभयो, अलिकति आँखा खोल्नु भएछ र आँखा उगारेर सेवकसहित आएका हिमालयलाई देख्नु भएछ। आँखा उगारेर हेर्दा भगवान् भोले बाबाले ध्यान योगमा रहनुभएका भगवान् शिवले अब मुस्कुराउँदै भन्नुभयो। उहाँले भन्नुभएछ, म तपाईँको शिखरको एकान्तमा तपस्या गर्न आएको हुँ। भगवान् भोले बाबाले के भन्नुभयो, म एकान्तमा तपस्या गर्न आएको हुँ। तब पृष्ठे तपस्तो तप्तुम रहस्य महमागतः यथा न कोपी निकटम समयातु तथा कुरु। यहाँ कोही पनि आउँदैन होला भनेर एकान्त स्थानमा म तपस्या गर्न आएको, तर तपाईँले त देख्नु भएछ मलाई, तपाईँ आउनुभयो। अब एउटा काम गर्नु पर्यो, सेवा गर्छु भन्नुभयो, एउटा सेवा यस्तो गर्नुहोस् कि यहाँनेरि कोही पनि मेरो छेउमा आउन नसक्ने व्यवस्था मिलाइदिनुहोस्। यही सेवा गर्नुहोस् हजुरले। तपाईँ महात्मा तपस्या गर्ने ज्यादै उत्तम ठाउँ भएकाले तपाईँ के हुनुहुन्छ, महात्माहरूले तपस्या गर्ने ठाउँ हुनुहुन्छ। किनभने हिमालय पर्वतलाई भन्दै हुनुहुन्छ नि त भगवान् भोले बाबाले। त्यही हिमालय पर्वतमा आएर चाहिँ अब साधु सन्त ऋषि सन्यासी आदि आएर त्यहाँ तपस्या गर्दा रहेछन्। देवताहरू राक्षसहरू पनि आएर त्यहाँनिर तपस्या गर्दा रहेछन्। सबैलाई आश्रय दिने तपाईँ हुनुहुन्छ। ब्राह्मणहरू सधैँ तिमी माथि बस्दछन्, तपाईँ माथि बस्छन्। तपाईँ गङ्गाद्वारा अभिषिक्त हुनुहुन्छ, सधैँका लागि पवित्र हुनुहुन्छ, अरूको उपकार गर्ने हुनुहुन्छ। पर्वतका शक्तिशाली राजा पनि तपाईँ हुनुहुन्छ। म यो गङ्गा निस्किएको ठाउँमा बसेर आत्मालाई संयम बनाउँदै प्रसन्नतापूर्वक तपस्या गर्नेछु। तपाईले मेरो तपस्यामा कुनै पनि व्यवधान उत्पन्न हुन नसक्ने व्यवस्था मिलाइदिनुहोस्। बस यही सेवा तपाईँको हुनेछ। मेरा लागि यही तपाईँले गर्ने सबैभन्दा ठुलो सेवा हो। सबले भनौँ हर हर महादेव। हिमालयलाई भगवान् भोले बाबाले यसरी भन्नुभयो। यस्ता प्रकारका आज्ञा दिएर भगवान् शिव शान्त हुनुभयो। तर फेरि हिमालयले यहाँनिर भन्न थाले, आज मैले आफ्नो ठाउँमा आउनुभएको तपाईँलाई स्वागत गर्न पाउँदा म खुसी छु। पूजा गर्न पाउनु नै मेरो ठुलो सौभाग्यको कुरा हो। हे देवादिदेव महादेव, देवताहरूले ज्यादै कठोर तपस्या गरेर पनि दर्शन पाउन सक्दैनन् तपाईँलाई। तर पनि आज तपाईँ आफै म भए कहाँ आउनुभएको छ, मेरो ठाउँमा आउनुभएको छ, त यो सबैभन्दा ठुलो सौभाग्यको कुरा होइन र? मभन्दा ठुलो सौभाग्यशाली र धर्मात्माहरू अरू कोही हुन सक्छ? कोही हुन सक्दैन। किनकि तपाईँ मेरो पीठमा तपस्या गर्न आउनुभएको छ। म माथि बसेर तपाईँले तपस्या गर्दै हुनुहुन्छ। आज मैले आफूलाई देवताका राजा इन्द्रभन्दा पनि ठुलो भाग्यशाली सम्झिएको छु। हे भोले बाबा, किनकि तपाईँले आफ्ना सेवक सहित यहाँ आएर म माथि अनुकम्पा गर्नुभएको छ। एक्लै पनि होइन, फेरि सबै सेवक सहित आउनुभएको छ। यहाँ तपाईँले कुनै व्यवधान रहित उत्तम तपस्या गर्नुहोस्, कुनै चिन्ता लिनु पर्दैन। यहाँ म तपाईँको सेवक भएकाले सधैँ हजुरको आज्ञा पालन अवश्य पनि गर्नेछु। अब हिमालयले यस्ता प्रकारका कुरा गरेपछि, यो कुराकानी गरिसकेपछि हिमालय तत्कालै आफ्नो घरमा फर्किए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, आफ्नो घरमा
फर्किनु भएछ उनले आफ्नी पत्नी मेनकालाई त्यो सबै कुरा विस्तारमा सुनाउनु भयो। त्यस पछाडि हिमालयले अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू अब यहाँनिर भन्नुभयो कसलाई आफ्नी पत्नीलाई बोलाउनु भएछ नि सबैभन्दा पहिले त सबै कुरा विस्तारमा बताउनु भयो। त्यस पछाडि हिमालयले आफूसँगै गएका आफन्त र आफ्ना सबै सेवकलाई बोलाएर सम्झाउँदै भन्नुभएछ। आफूसँगै गएकी अब जो पार्वती थिइन् होइन आफ्ना सेवकहरू पनि थिए सबै थिए नि त सबैलाई सम्झाउनु भएछ आफ्नो घरमा आएर आजदेखि कोही पनि मेरो पीठमा रहेको गङ्गा निस्किएको ठाउँमा जाने छैन है आजदेखि। किनभने त्यहाँ शङ्कर उनै रुद्र भगवान आएर के गर्दै हुनुहुन्छ तपस्या गर्दै हुनुहुन्छ। यो मेरो आज्ञा हो। यो मेरो आज्ञाको उल्लङ्घन गरेर कोही त्यहाँ गयो भने म त्यो दुष्टलाई विशेष दण्ड दिनेछु। हिमालयले यसरी सबैलाई सम्झाएर भन्नुभएछ। त्यस पछाडि हिमालय फलफुल लिएर फेरि आफ्नी छोरीसहित भगवान शिवको नजिकमा जानुभयो। ल हेर्नुहोस् अब फेरि जानुभएछ आउनुभयो सबैलाई सम्झाउनु भयो फेरि आफू चाहिँ जानुभयो छोरीलाई लिएर। त्यहाँ गएर हिमालयले ध्यानमा एकाग्रतापूर्वक लाग्नुभएका शिवलाई प्रणाम गर्नुभएछ। फेरि आफ्नी आश्चर्यजनक कन्या पार्वतीलाई हृदयबाटै उहाँको सेवामा समर्पित गर्ने इच्छाले यो सिलसिलामा उहाँले फलफुल सहितका सामग्री आफ्नी छोरीलाई अगाडि राखेर भगवान शिवसँग गएर त्यहाँनिर भन्नुभयो। कसले? हिमालयले। उहाँले भन्नुभयो हे भोलेनाथ के भन्नुहुन्छ? हे जगन्नाथ हे परमेश्वर मेरी छोरी तपाईँ भगवान शिवको सेवा गर्न ज्यादै उत्साहित भएकी छन्। ल हेर्नुहोस् ज्यादै उत्साहित भएकी छन् यसकारण तपाईँको आराधना गर्ने अभिलाषाले मैले यिनलाई आफूसँगै ल्याएको छु। यिनले आफ्ना दुईवटी सङ्गिनी सहित भएर सधैँ तपाईँको सेवा गर्नेछिन्। यदि तपाईँले ममाथि अनुकम्पा गर्नुहुन्छ भने यी कन्यालाई हजुरको सेवा गर्ने आज्ञा दिनुहोस्। हेर्नुहोस् है हिमालयले फेरि गएर भन्नुभएछ। अगाडि जुन सपना देख्नु भएको थियो नि हिमालयले हेर्नुहोस् ठ्याक्कै त्यही पुगिराखेको छ प्यारा भक्त भागवतहरू होइन। यहाँनिर अगाडि भन्नुभएको थियो मैले सपनामा मेरी छोरीलाई ती तपस्वीको सेवामा खटाएको थिएँ तर तिनले खटाउनका लागि मानेनन्। तर त्यहाँ तर्क भयो होइन साङ्ख्य र वेदान्तको बारेमा। अनि अन्तिममा फेरि मेरो छोरीले फेरि सेवा गर्दै गरेको मैले सपनामा देखेँ होइन। यो सबै कुराहरू बताउनु भएको थियो। अब ठ्याक्कै त्यही हुँदैछ। ल हेर्नुहोस् है भन्नुभयो हिमालयले यी कन्यालाई हजुरको सेवा गर्ने आज्ञा दिनुहोस्। हिमालयको यो कुरा सुन्ने बित्तिकै भगवान शिवले पार्वतीलाई हेरेर आँखा चिम्लिनु भएको छ। यसो हेर्नुभयो तुरुन्त आँखा चिम्लिहाल्नु। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू तुरुन्त आफ्नो सत्व रज र तमभन्दा अब अलग होइन सबै त अब यस्ता भोले बाबाले तुरुन्त आँखा चिम्लिनुमा त कुनै पनि ठुलो आश्चर्यजनक कुरा भएन। अविनाशी हुनुहुन्छ परम तत्त्वरूपी स्वरूपको ध्यान गर्न उहाँ सक्षम हुनुहुन्छ त तुरुन्त आँखा चिम्लिनु भयो। तुरुन्त उहाँले सत्व रज र तमभन्दा अलग अविनाशी परम तत्त्वरूपी स्वरूपको ध्यान गर्न थाल्नु। त्यस समयमा भगवान शिव उत्तम आसनमा बसेर तपस्यामा एकाग्र हुनुभयो। यस पछाडि हिमालयले फेरि शिर निहुर्याए झुकाए उहाँको चरणमा प्रणाम गरे। हुन त उनको हृदय दुखी भएको थिएन छन त तर पनि उहाँलाई एउटा अलिकति डर चाहिँ के थियो भने मेरो प्रार्थना अनुसार शिवले मैले गरेको मेरो प्रार्थना स्वीकार गर्नुहुन्छ कि हुन्न होला भन्ने दुविधामा भने पक्कै पनि हिमालय थिए। हिमालयले भगवान शिवसँग फेरि भन्न लागेछन् त्यो समयमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू म तपाईँको शरणमा आएको छु। हे जगन्नाथ हे प्रभु हजुरले आँखा त खोल्नुहोस् मतिर हेर्नुहोस् न। तपाईँ सबै प्रकारका आपत्तिहरूबाट मुक्त गराइदिने प्रभु परमात्मा हुनुहुन्छ। उनी परमात्मालाई म प्रणाम गर्छु। तपाईँले मलाई आफ्नी यी छोरीसहित प्रत्येक दिन तपाईँको दर्शन गर्न आउने आज्ञा दिनुहोस्। अब यसरी हिमालयले फेरि गिडगिडाउन थाल्नु भएछ। यस्ता प्रकारका कुरा सुनेपछि भगवान शिवले ध्यान छाडेर आँखा खोल्दै केही विचार गरेर उनीसँग भन्नुभयो यी कन्यालाई आफ्नो घरमा राखेर तपाईँ आउनुहोस्। यदि कन्यालाई घरमा राखेर आएको अवस्था हो भने म स्वीकार गरौँला। यस्तो अवस्थामा मात्र तिमीले मेरो दर्शन गर्न पाउँछौ नत्र अब मेरो दर्शन गर्न पाउँदैनौ। हे हिमालय श्री शिवजीले यसरी भनिदिनु भयो। त भगवान शिवजीका यी कुरा सुनेपछि हिमालयले शिर निहुराउँदै फेरि भनेछन् हे प्रभु यी कन्यालाई आफूसँगै लिएर आउँदाको अवस्थामा मैले हजुरको दर्शन पाउन नसक्नुको कारण के हो त? यसको विषयमा यथार्थ रूपमा म जान्न चाहन्छु। किन मेरी छोरीलाई हेर्ने बित्तिकै तपाईँले आँखा किन बन्द गर्नुभयो?
के यिनी तपाईँको सेवा गर्न योग्य छैनन्? राम्री छन्, सबै गुणले योग्य छन्, के मेरी छोरीले तपाईँको सेवा गर्न सक्दिनन्? हिमालयले यसरी भन्नुभयो। यदि त्यसो होइन भने यिनलाई यहाँ ल्याउन नहुने कारण मैले बुझ्न सकिनँ, मलाई बुझाइदिनुहोस्। हिमालयका यी कुराहरू सुनेपछि भगवान भोले बाबाले हाँस्दै विशेष रूपमा दुष्ट योगीहरूको लौकिक व्यवहार भ्रष्ट पार्ने सिलसिलामा भन्नुभएछ। ल हेर्नुहोस् है, यी कन्या चाहिँ आधै सुन्दर कम्मर भएकी छन्। कसले भन्नुभयो? भगवान भोले बाबाले। पातलो शरीर सम्पन्न, अनुहार चन्द्रमा जस्तै, सबै प्रकारका लक्षणले परिपूर्ण भएकी हुनाले नै तिमीले यिनलाई मेरो नजिकमा ल्याउन उचित हुँदैन। बुझ्यौ? वेदका ज्ञाता विद्वानहरूले नारीलाई मायाको अर्को रूप बताएका छन्, तिमीलाई थाहा छ। त्यसमा पनि विशेष गरेर युवती स्त्रीले तपस्वीको तपस्यामा व्यवधान उत्पन्न गराइदिन्छन्। अब स्त्रीको छेउमा बसेर तपस्या हुन सक्छ कहिल्यै? म तपस्वी र त्यागी भएकाले सधैँ मायाभन्दा धेरै टाढा रहनेछु। मलाई युवती स्त्रीको कुनै औचित्य छैन। यसकारण तपाईँले मसँग फेरि यस्ता प्रकारका कुरा गर्न उचित हुँदैन। अब यस्तो कुरा नगर्नुहोला मेरो छेउमा, किनकि तपाईँ वैदिक धर्मका ज्ञाता आफै हुनुहुन्छ। स्वयं ज्ञानीहरूमध्ये सर्वोत्कृष्ट धेरै विद्वान पनि आफै हुनुहुन्छ। स्त्रीसँग सङ्गत गरेपछि मनमा तत्कालै विषय वासना उत्पन्न हुन्छ। त्यसको फलस्वरूप वैराग्य नष्ट हुन्छ। यसरी वैराग्य नष्ट भएपछि तपस्वीको उत्तम तपस्यामा विचलनता आउँछ, व्यवधान उत्पन्न हुन्छ। यसकारण तपस्वीहरूले स्त्रीसँग युवती स्त्रीहरूसँग कहिले पनि सङ्गत गर्नु हुँदैन, छेउमा बस्न हुँदैन, टाढै रहनुपर्छ स्त्रीबाट। तपस्वीहरूले है फेरि, अब गृहस्थीहरूले टाढा रह्यो भने फेरि हुँदैन, व्यवहार चल्दैन। तर तपस्वी जो साधु सन्त पुरुषहरू छन्, वैराग्य आफूमा उत्पन्न भएको ठान्दछन् भने उनीहरूले स्त्रीको सङ्गत गर्नु हुँदैन। भगवान भोले बाबाले भन्नुभयो, किनकि स्त्री विषय वासना कि र वैराग्य कि विनाशक हुन्छ। हिमालयसँग यस्ता प्रकारका कुरा गरेपछि भगवान शिव शान्त हुनुभयो। भगवान भोले बाबाले यी कुराहरू भनेपछि उहाँका यस्ता दोषविहीन ममता रहित र कठोर वचन सुनिएर पार्वतीका पिता हिमालय ज्यादै आश्चर्यचकित हुनुभएछ। केही व्याकुल पनि हुनुभयो र चुप्प लाग्नु भएछ। हिमालय आश्चर्यचकित भएको देखेर स्वयं अब पार्वतीले भगवान शिवलाई प्रणाम गर्नुभएछ। पहिले प्रणाम महादेव भनेर त्यस पछाडि प्रणाम गरेर स्पष्ट भाषामा पार्वती स्वयं आफैले अब यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू भगवान भोले बाबासँग भन्न लाग्नुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, आफैले भगवान सतनयामे त्वाम सेवितुम चन्द्रशेखरम सुमुत सुका। अब हेर्नुहोस् है, मेरो सेवामा यानि कि तपाईँको सेवामा मेरी छोरी आजदेखि रहनेछिन् भनेर यसरी अगाडि नै जो हिमालय थिए हिमालयले भनिसकेका थिए। त अब यहाँ यही कुरामा चाहिँ वाद विवाद चलिरहेको थियो प्यारो भक्त भागवतहरू। अब स्वयं पार्वतीले भन्नुभयो, तपाईँले तपस्वी भएर हिमालयसँग यस्ता प्रकारका कुरा गर्न उचित हुने थिएन। ल हेर्नुहोस् है, ल मेरा पितासँग यस्तो कुरा भन्नुको औचित्य कुनै पनि छैन। हे शम्भो, कसले भन्नुभयो? पार्वतीले। कि मुक्तम गिरी राजाय त्वया योगिंस तपस्विना तदुत्तरम शृणु विभो महत्व ज्ञान विशारदा। तपाईँ ज्ञानमा स्पष्ट हुनुभए तापनि आफ्नो कुराको उत्तर मबाट सुन्नुहोस्। अब तपाईँमा तपस्या गर्ने शक्ति रहेको हुँदा तपाईँले धेरै कठोर तपस्या गर्नुहुन्छ, त्यो थाहा छ। त्यहाँ शक्तिका कारणले तपाईँमा तपस्या गर्ने विचार उत्पन्न भएको ती सबै कर्म गर्ने शक्तिलाई प्रकृति भनिन्छ। अब तिनै प्रकृतिबाट सृष्टि हुन्छ, पालन हुन्छ र संहार हुने काम हुन्छ। तपाईँले म आफू को हुँ र सूक्ष्म प्रकृति के हो भन्ने विषयमा विचार गर्नुहोस् पहिले। हे प्रभु, प्रकृति नभएको अवस्थामा लिङ्गरूपी शिव कसरी हुन सक्दछ त? कसरी त्यतिकै रहन सक्दछ त? तपाईँ प्रकृतिकै कारण सधैँ प्राणीहरूका लागि आराधना वन्दना र चिन्तन गर्न योग्य रहनु भएको छ। हे बोले बाबा, यी सबै कुरालाई दृष्टिगत गर्दा जे भन्न उचित लाग्छ अब त्यही भन्नुहोस्, हो कि होइन मैले भनेका कुराहरू? पार्वतीका यस्ता प्रकारका कुरा सुनेपछि भगवान भोले बाबा ज्यादै प्रसन्न हुनुभएछ र लीला गर्न सिपालु भगवान
शिवले हाँस्दै भन्नुभएछ। उनी भगवान भोले बाबाले फेरि भन्नुभयो, हे कन्या, हे बालिके, म सर्वोत्कृष्ट तपस्याका माध्यमद्वारा प्रकृतिको विनाश गरेर तात्विक रूपमा प्रकृति रहित शिवका रूपमा रहन्छु। यो पनि तिमीले बुझ्नु। यसकारण सत्पुरुषले कुनै पनि अवस्थामा वा कहिले पनि प्रकृतिका वशमा नपरेर लौकिक व्यवहारबाट धेरै टाढा र विकार रहित भएर रहनु पर्दछ। अनि मात्र तपस्या हुन सक्दछ। त्यतिकै तपस्या हुन्छ, तपस्या गर्छु भनेर मात्रै हुन्छ, हुँदैन नि। यो सबै कुरालाई तिमीले पनि बुझ्नु पर्दछ। अब भगवान भोले बाबाले यो कुरा भन्दै हुनुहुन्छ। अब यहाँबाट उताको संवाद कथा कस्तो आउँछ भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।